नमस्कार। आज हामी खाँदेको मुलाको अचार बनाउँदैछौँ। खानामा अचार भएमा खानाको स्वाद अझै बढ्छ र हामी मौसम अनुसारको फलफुल तरकारीको विभिन्न तरिकाले अचार बनाउँछौँ। त्यसै अनुसार आज मैले खाँदेको मुलाको अचार बनाएर देखाउँदैछु। यो खानालाई अमिलो पिरो ट्वाक्कको मिठो हुन्छ भने खान दिनलाई पनि उत्तिकै सजिलो हुन्छ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ। हजुरले हाम्रो च्यानल अरियाल्स किचन सब्स्क्राइब गर्नुभएको छैन भने तातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब गरेपछि हाम्रो नयाँ नयाँ भिडियोहरू हजुरले सजिलै हेर्न सक्नुहुनेछ। खाँदेको मुलाको अचार बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्। एउटा मुला, आधा गाजर, एउटा रातो भेडे खुर्सानी, यो चाहिँ अप्सनल हो। 5-6वटा हरियो रातो गुलियो खालको खुर्सानी, यो पनि अप्सनल हो। एउटा टुक्रा बन्दा, 15वटा जति हरियो पिरो खुर्सानी, आधा कप तोरीको तेल, आधा चिया चम्चा मेथी, 1 चिया चम्चा जिरा, 2 चिया चम्चा धनियाँ, 5वटा रातो खुर्सानी, 2 चिया चम्चा तोरी, 2 चिया चम्चा बेसार, 2 चिया चम्चा नुन या आफ्नो स्वाद अनुसार। मुलालाई अघि नै सफा गरिसकेको छ। अब यसलाई 2 इन्चको साइजमा काट्ने। मैले यहाँ यतिको मोटो साइजमा काटेकी छु, पछि खाँदा रसिलो हुन्छ भनेर। हजुर यसरी नै बाँकी मुला पनि सबै काट्ने। गाजरलाई पनि त्यसै गरी 2 इन्चको साइजमा काट्ने। भेडे खुर्सानीलाई पनि रेक्टेङ्गल साइजमा काट्ने। यसको दाना चाहिँ निकाल्नु होला। बन्दालाई यसरी बीचमा काट्ने र ठुल्ठुलो साइजमा काट्ने। हरियो खुर्सानीको भेट्नो काटेर फाल्ने र यसको बीचमा आधा चिर्ने। काउली, बन्दा आफूलाई मनपर्ने तरकारीहरू राखेर बनाउन सकिन्छ। यी सबै काटेका कुराहरूलाई एउटा फराकिलो नाङ्लो वा किस्ती वा ट्रेमा राख्ने। यहाँ मैले यस्तो ट्रे लिएको छु। यसमा पार्चमेन्ट पेपर राखेर यसमा काटेका सबै मुला, बन्दा, गाजर, खुर्सानीहरू घाममा 5-6 घन्टा ओइलाउने। बाहिर घाम छैन र विदेशमा हुनुहुन्छ भने काटेर यसरी ट्रेमा एक रात डाइनिङ टेबलमाथि राख्नु भएमा पनि यी सबै कुराहरू ओइलाउँछन्। मिडियम हाई हिटमा प्यान तताउने। तातेको प्यानमा मेथी राखेर 30-40 सेकेन्ड जति भुट्ने। त्यसपछि जिरा धनियाँ पनि राख्ने र भुट्ने। 1 मिनटपछि जिरा धनियाँको मिठो बास्ना आउन थालेपछि सुकेको खुर्सानी, तोरी राखेर भुट्ने। तोरी पड्कन थालेपछि स्टोभ बन्द गर्ने र एउटा सुक्खा प्लेटमा खन्याउने। भुटेको मसला सेलाएपछि ग्राइन्डरमा राखेर 3.5 मिनट जति मसिनो गरी पिस्ने। ओइलाएर मुला र बन्दा यस्तो भएको छ। अब यसमा बेसार, नुन, भुटेर पिसेको मसला, तोरीको तेल राखेर सफा हातले राम्ररी 1 मिनट मोल्ने। हजुरलाई चाँडै खाँदेको अचार चाहिएको छ भने 1-2 दिनमा खाने हो भने कागतीको रस राखेर पनि खान सकिन्छ। सफा र सुक्खा सिसामा तयार गरेको अचार चम्चाले बिस्तारै राख्ने र चारैतिर खाँदिकन राख्ने। राम्ररी खाँदेर राखेमा अचार चाँडै अमिलो हुन्छ र बिग्रदैन। सानो परिवारमा अचार बनाउँदा सानो सानो सिसीमा राखेमा चाँडै बिग्रन पाउँदैन। अचार राम्ररी खाँदेर राखेमा चाँडै अमिलो हुन्छ। अचार बनाइसकेपछि सिसाको बिर्को राम्ररी बन्द गर्नुपर्छ। अचारको बिर्को खोलेपछि सुक्खा चम्चाले अचार झिक्नुपर्छ। अचार खोलिसकेपछि अचार फ्रिजमा राखेमा अचारको स्वाद बिग्रन पाउँदैन। हजुर पनि यसरी नै मुला, गाजर, बन्दा, हरियो खुर्सानीको खाँदेको अचार बनाएर खानुहोस्। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट गर्नुहोस्। हजुरको सानो सहयोगले ममा ऊर्जा थपिन्छ। अर्को हप्ता नयाँ भिडियोको साथ उपस्थित हुनेछु। नमस्कार।